If you are a newbie and looking for a factory job, then this video is for you. GMG is organizing a work interview for the multiple positions. All the available positions I have shared in the comment section and interview location, time and date in the description. If you are going to attend this interview, you must carry your updated CV and passport copy. At last, to attend this interview or to get this job, you don't need to pay any charges to anyone. This is totally free of cost hiring. If you are a newbie and looking for a factory job, then this video is for you. GMG is organizing a work interview for the multiple positions. All the available positions I have shared in the comment section and interview location, time and date in the description. If you are going to attend this interview, you must carry your updated CV and passport copy. At last, to attend this interview or to get this job, you don't need to pay any charges to anyone. This is totally free of cost hiring. सम्पूर्णमा नमस्कार। यदि हजुरहरू युएमा हुनुहुन्छ र फ्याक्ट्री जब खोजिनु भएको छ भनेदेखि चाहिँ यो भिडियो तपाईहरुको लागि। जीएमजीले चाहिँ विभिन्न पोजिसनको लागि वक इन इन्टरभ्यु आयोजना गर्दैछ। के पोजिसन छ भनेर मैले यो कमेन्ट सेक्सन राखिदिएको छु र यसको रिक्वायरमेन्टहरु पनि कमेन्ट सेक्सनमै राखिदिएको छु र इन्टरभ्यु हुने लोकेसन, टाइम र डेट भने चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु। यदि हजुरहरू यो इन्टरभ्यु एटेन्ड गर्न जाँदै हुन्छ भनेदेखि चाहिँ तपाईको अपडेटेड सिभी र पासपोर्ट कपी साथमा लिएर जानु होला। तपाईहरु फ्रेश भए पनि अथवा एक्सपिरियन्स भए पनि यो इन्टरभ्यु एटेन्ड गर्न सक्नुहुन्छ। र अन्त्यमा तपाईहरुले यो इन्टरभ्यु एटेन्ड गरे बापत र यो जब पाए बापत कसैलाई पनि कमिसन तथा सर्भिस चार्जहरु तिर्नु पर्दैन। यो टोटली फ्री अफ कस्ट हायरिङ हो है। सम्पूर्णमा नमस्कार। यदि हजुरहरू युएमा हुनुहुन्छ र फ्याक्ट्री जब खोजिनु भएको छ भनेदेखि चाहिँ यो भिडियो तपाईहरुको लागि। जीएमजीले चाहिँ विभिन्न पोजिसनको लागि वक इन इन्टरभ्यु आयोजना गर्दैछ। के पोजिसन छ भनेर मैले यो कमेन्ट सेक्सन राखिदिएको छु र यसको रिक्वायरमेन्टहरु पनि कमेन्ट सेक्सनमै राखिदिएको छु र इन्टरभ्यु हुने लोकेसन, टाइम र डेट भने चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु। यदि हजुरहरू यो इन्टरभ्यु एटेन्ड गर्न जाँदै हुन्छ भनेदेखि चाहिँ तपाईको अपडेटेड सिभी र पासपोर्ट कपी साथमा लिएर जानु होला। तपाईहरु फ्रेश भए पनि अथवा एक्सपिरियन्स भए पनि यो इन्टरभ्यु एटेन्ड गर्न सक्नुहुन्छ। र अन्त्यमा तपाईहरुले यो इन्टरभ्यु एटेन्ड गरे बापत र यो जब पाए बापत कसैलाई पनि कमिसन तथा सर्भिस चार्जहरु तिर्नु पर्दैन। यो टोटली फ्री अफ कस्ट हायरिङ हो है। सम्पूर्णमा नमस्कार। यदि हजुरहरू युएमा हुनुहुन्छ र फ्याक्ट्री जब खोजिनु भएको छ भनेदेखि चाहिँ यो भिडियो तपाईहरुको लागि। जीएमजीले चाहिँ विभिन्न पोजिसनको लागि वक इन इन्टरभ्यु आयोजना गर्दैछ। के पोजिसन छ भनेर मैले यो कमेन्ट सेक्सन राखिदिएको छु र यसको रिक्वायरमेन्टहरु पनि कमेन्ट सेक्सनमै राखिदिएको छु र इन्टरभ्यु हुने लोकेसन, टाइम र डेट भने चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु। यदि हजुरहरू यो इन्टरभ्यु एटेन्ड गर्न जाँदै हुन्छ भनेदेखि चाहिँ तपाईको अपडेटेड सिभी र पासपोर्ट कपी साथमा लिएर जानु होला। तपाईहरु फ्रेश भए पनि अथवा एक्सपिरियन्स भए पनि यो इन्टरभ्यु एटेन्ड गर्न सक्नुहुन्छ। र अन्त्यमा तपाईहरुले यो इन्टरभ्यु एटेन्ड गरे बापत र यो जब पाए बापत कसैलाई पनि कमिसन तथा सर्भिस चार्जहरु तिर्नु पर्दैन। यो टोटली फ्री अफ कस्ट हायरिङ हो है। If you are a newbie and looking for a factory job, then this video is for you. GMG is organizing a work interview for the multiple positions. All the available positions I have shared in the comment section and interview location, time and date in the description. If you are going to attend this interview, you must carry your updated CV and passport copy. At last, to attend this interview or to get this job, you don't need to pay any charges to anyone. This is totally free of cost hiring.